Vyas Media Network. मैले जमानामा मैले यो पहिला आउँदाखेरि मैले कुरा गरेको थिएँ कि थिएन यसको बारेमा होइन 2000 कतिको कुरा 2002 कि 2003 को कुरा होइन पहिलो रियालिटी सोमा आफू जाँदाखेरि बाटो खोजिरहे तिनको कुरा होइन 2002-2003 हो सालले चाहिँ 59-60 दुइटै भेट्यो म्युजिक कम्पिटिसन गोल्ड मेडल जितायो नेपालमा चाहिँ नेपाल नेपाली सालले चाहिँ 59-60 दुइटै भेट्यो तर इङ्ग्लिस चाहिँ 2003 आफ्नो बाटो खोज्दै हिँडे नि त खोलै होइन खोलै हो नि खोलै हो त्यो रियालिटी सोसम्म आइपुग्दाखेरि त्यहाँ के अरे सुनको मेडल जित्दाखेरि समेत होइन बाटो खोजाए त्यसपछि पनि बाटो खोजायो नि त अहिले नै बाटो खोजिराखेकै हो सहज रूपले जसरी जसरी आफ्नो बाटो आफूले खोजेको आफ्नो आयतन अनुरूपको बाटोमा हामी बग्न पायौँ भने त हाम्रो जीवन पनि सहज होला अनि कसैलाई इफेक्ट पनि नहोला अब यहाँनिर आयो टु दि पोइन्ट हेर है अब कस्तो राम्रो कुरा आयो अब के हुँदो रहेछ भने प्राकृतिक कुराले सहज रूपमा फैलेर आफ्नो बाटो अनुरूप यात्रा गर्न पायो बग्न पायो भने मात्रै त्यो गङ्गामा पनि पुग्न सक्ने साम्भेव के भन्छ कस्तो शब्द नआएको यार सम्भाव्यता देखियो त्यसरी बग्न पाउँदाखेरि कसैलाई इफेक्ट पनि नहुने रहेछ अब अर्को कुरा भने एकदम महत्त्वपूर्ण कुरा त्यसरी बग्न पाउँदा कसैलाई इफेक्ट नगरिकन बग्ने रहेछ होइन इफेक्ट यहाँ यहाँ हुँदाखेरि चाहिँ इफेक्ट पर्न सक्छ है भन्ने कुराले अलरेडी नै सचेत हुनुपर्ने रहेछ तर एउटा प्राकृतिक कुरा बग्ने सन्दर्भको कुरामा त्यसको आयतनलाई खुम्च्याएर त्यसको संरचनालाई खुम्च्याएर त्यसलाई चाहिँ साँगुरो बनाएर बगाउने प्रयास गर्दा खोला पनि जतिसुकै बेला आफ्नो आयतन बढाउनको लागि तयार भए चाहिँ मान्छे पनि जतिसुकै बेला भाइलेन्स हुन सक्ने भयो न खोला गङ्गामा पुग्न पाउने भयो न मान्छे आफ्नो एउटा डेस्टिनेसनमा पुग्न पाउने भयो खोला घरतिर छिर्ने भयो मान्छे कता छिर्छ त्यो चाहिँ अब प्रत्येक मान्छेको जीवनको अनुभव भोगाएअनुसार थाहा हुने होला तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vias Media Network.